This Abroad Life podcast. So, as I am a student, especially international students, I struggle with the professional camp. I will discuss this. How to improve to get more jobs. This is what I am doing. In your field, professional jobs, suppose accounting, accounting. अनि आईटी पढेको छ अनि आईटी अस्ट्रेलियामा जुन पढ्दैछ अथवा नेपालबाट जुन पढेर आएको थियो त्यो फिल्डमा काम नपाउने चान्सेस धेरै छ के अनि सुरुमा त अब आफ्नै लेभलको आफ्नै प्रोफेशनल फिल्डको जब पाउन गाह्रो हुन्छ त भनेर कुरा गर्नु हैन अस्ट्रेलियामा हैन कुनै पनि स्टेटमा आई थिंक यो चाहिँ अब यूएस यूके जुनै पनि ठाउँमा पनि लागु हुन्छ सुरुमा एउटा प्रब्लम स्टुडेन्ट भिजामा आउनेहरुको लागि अथवा स्टुडेन्ट भएर आउनेहरुको लागि चाहिँ के हुन्छ भने उनीहरुको चाहिँ वर्क रेस्ट्रिक्सन हुन्छ उनीहरु अनलिमिटेड काम गर्न पाउँदैन त्यसको मतलब अब उनीहरुलाई अब पढ्नुपर्ने हुन्छ नि त त्यसको कारणले गर्दाखेरि अब सरकारले त्यो भिजामा नै धेरै जसो क्रिसमा सर्टेन वर्क लिमिटेशन राखेको हुन्छ जस्तै अब एक हप्तामा 20 घण्टा मात्र काम गर्न पाउने अनि अरु बेला चाहिँ अब उनीहरुले पढाइमा नै स्पेन्ड गरोस् भनेर के 20 घण्टा काम गर्यो भने त अब गाह्रो हुन्छ हैन किनभने हप्तामै अब maximum 7.5 hours काम गर्यो एक दिनमा भने अब 7.5 into 5 गर्दा 57 जति 35 लगभग 37.5 hours काम गर्न पाउँछ 1 week मा फुल टाइम काम गर्यो भने 20 घण्टा काम गर्नु भनेको त अब गाह्रो हुन्छ नि त त्यसबाट कमाउन वन अफ द रिजन अब स्टुडेन्टले थोरै काम गर्न पाउँछ मीन्स कसैले काम गर्न लगाएको छ भने पनि उनीहरुले अब धेरै काम अडाउन पाउँदैन नि त प्रोफेशनल सेक्टरमा वन अफ द प्रब्लम चाहिँ अब वर्क रेस्ट्रिक्सनले हो के अब पढाइसकेपछि वर्क रेस्ट्रिक्सन हट्छ हैन हटेपछि अनि कुनै ठाउँमा अब फुल टाइम काम गर्न पाउँछ सो त्यति बेला चाहिँ एकदम चान्स बढ्छ काम पाउने त्यसपछि अब पढाइसकेपछि नर्मली अब वर्किङ भिसा पनि दिन्छ दुई वर्ष समथिङ अब हेरी हेरी केस अब त्यति बेलाको सिचुएसन हेरी हेरी हुन्छ अनि अर्को सेकेन्ड रिजन चाहिँ स्टुडेन्टहरूको सेड्युल अलि मिलाउन गाह्रो हुन्छ कि अब सपोज अहिलेको सेमेस्टरमा अब सोमबार र मङ्गलबार काम गर्न मिल्यो अरे होइन पढाइ लेक्चर र अब एसाइनमेन्ट ल्याब केहरू हुन्छ त्यससँग यताउता गरेर बल्ल मन्डे र ट्युजडे अथवा कुनै कुनै केसमा त पाँच दिनै लेक्चर पनि हुनसक्छ अब फुल डे नभए पनि आधी आधी डे लेक्चर हुन्छ त्यसले गर्दाखेरि चाहिँ अब फुल डे कमिट गर्न नै नसक्ने हुनसक्छ सो दिनमा आधी हाफ डे होइन हप्तामा दुई तिन दिन गएर हाफ हाफ डे काम गर्ने पनि हुनसक्छ अनि फेरि त्यो सेमेस्टर चेन्ज भएपछि फेरि अर्को चेन्ज गर्नुपर्छ होइन सो यसले गर्दाखेरि चाहिँ अब स्टुडेन्टको सेड्युल काम गर्ने सेड्युल एभाइलेबिलिटी चाहिँ हरेकचोटि चेन्ज भइरहेको हुन्छ कि अनि त्यसले गर्दाखेरि अब कुनै प्रोजेक्टमा राख्नु पऱ्यो भने चाहिँ अब त्यो म्यानेज गर्न गाह्रो हुन्छ त्यो अलवेज चेन्जिङ भएपछि अब हप्ताको कुन दिन काम गर्ने त्यो फिक्स पनि हुँदैन अब फुल डे पनि हुँदैन काम चाहिँ अब बढाउनै गाह्रो हुन्छ क्या अनि त्यहीमाथि फेरि कहिले इक्जाम हुन्छ इक्जामको बेला फेरि उनीहरू पढ्न पऱ्यो होइन अनि कहिले चाहिँ एसाइनमेन्टहरू बुझाउनुपर्छ डेडलाइन हुन्छ अनि त्यसले गर्दाखेरि अब काम नआउन सक्छ यसले गर्दाखेरि चाहिँ के हुन्छ भने यो सेड्युल पाँच दिनै काम गरेको भए पो त्यही अनुसार अब प्लान गर्ने बेलामा मिलाउनु मिल्छ कि त अब कन्ट्र्याक्ट काम गर्नु पऱ्यो नत्र भने कन्ट्र्याक्ट काम गर्न दियो भने चाहिँ अब उनीहरूले यति काम गर म यति पैसा दिन्छु अब त्यो यति आवरमा भ्याउन सक्ने काम हो भनेर यतिकै दियो भने अब अलिक सजिलो भयो नत्र भने कुनै प्रोजेक्टमा राखेछ कुनै कहिले आएछ कहिले आउँदैन अनि मैले पनि प्रोजेक्ट म्यानेज गर्छु अब सिनियर डेभलपर त्यसको साथसाथै मैले प्रोजेक्ट पनि म्यानेज गर्छु अनि प्रोजेक्ट म्यानेज गर्नुमा प्रब्लम के हुन्छ भने टास्क डिभाइड गर्नु पऱ्यो एस्टिमेट गर्नु पऱ्यो एलोकेट गर्नु पऱ्यो अनि एलोकेट गरेपछि गर्यो काम गर्दा गर्दा अब त्यो घरिघरि त्यो टाइम फिक्स नहुने मान्छेहरूको यता मिलाउने त्यो मिलाउँदा हैरानो हुन्छ अब यडो भएर ठिकै होला अब त्यहाँ भए जति सबै अथवा थुप्रो मान्छे यो टाइम मिलाइ गर्नु पऱ्यो भने त त्यो प्रोजेक्ट म्यानेजरको टाइम त त्यहीँ खर्च हुन्छ हस्पिटालिटी अथवा किचन होइन कुनै कुनै काममा चाहिँ अब आज गयो आजको काम आजै भयो भोलिको काम भोलि यस्तो हुन्छ अनि त्यसले गर्दाखेरि तिनीहरूमा चाहिँ अलिक चान्स हुनसक्छ नत्र भने चाहिँ हुन्छ नि अब सपोज प्रोजेक्ट वर्क त्यो चाहिँ अब एक हप्ता लगाएर भ्याउनुपर्ने काम एक हप्ताको काम हो भने चाहिँ अब त्यो फुल टाइम काम गरेको मान्छे छ भने त्यसले यो विकमै भ्याउँछ नि त भ्याउने चान्स हुन्छ तर त्यो मान्छे चाहिँ फुल टाइम गरेको छैन भने त्यसले हप्तामा दुई दिन मात्रै काम गर्न पाउँछ भने एक दुई तिन चार गरेर दुई हप्ता लायो अनि त्यो तेस्रो हप्तामा मात्रै भ्याउँछ क्या अनि यो टाइम धेरै गर्न नपाउने अनि सेड्युल फिक्स नहुने भएकोले पनि अब त्यो सपोज मलाई अब कसै कुनै मान्छेले पार्ट टाइम राख्छस् कि फुल टाइम राख्छस्
प्रोजेक्टमा भनेर सोध्यो भने अभियसली ओभरहेड कम हुने जसमा छ मैले त्यसमै राख्छु लाइक फुल टाइम इम्प्लोइलाई अनि त्यो पार्ट टाइमलाई चाहिँ सकेसम्म अब त्यो आइसोलेटेड कामहरू दिन मन लाग्छ अनि त्यो आइसोलेटेड कामहरू चाहिँ फेरि अलिक कम नै हुने चान्स हुन्छ क्या प्रोजेक्टमा अनि फेरि अब आफूलाई भोलि चाहिसक्यो त्यो मान्छे भोलि काम गर्दैन स्टुडेन्टको वर्क रिस्ट्रिक्सनले त्यसले गर्दाखेरि पनि गाह्रो हुन्छ कि कहिले फेरि अब त्यो काम गर्ने दिनमा फेरि सिक्कल यताउता गऱ्यो भने अब हामीले अब त्यो दिन काम गर्छ भनेर आशा गरेर बसिरहेको हुन्छ तर त्यो दिन अब सिक अथवा यस्तै केही रिजनले आएन भने सो यस्तो बेलामा चाहिँ अब काम थातिरहे तर फेरि आउने बेलामा काम गर्न आएन फर सम रिजन भन्यो भने चाहिँ अब फेरि त्यो अर्को मान्छे खोज्नु पऱ्यो अथवा आफूले गर्नु पऱ्यो अनि अर्को रिजन चाहिँ अब नर्मली अब क्याजुअल हुन्छ अनि क्याजुअल भएपछि अब डजन्ट म्याटर कि अब उनीहरूलाई अब आयो भने पैसा दिन्छ नत्र भने दिँदैन तर एज अ कम्पनी एज अ इम्प्लोयर चाहिँ उनीहरूलाई क्याजुअल इम्प्लोइलाई चाहिँ अब्लिगेसन हुँदैन कि जानै पर्छ भने सिफ्ट राख्दियो भने गइनी भयो नगइनी भयो किनभने क्याजुअल भनेको नै अब लास्ट मिनटमा पनि सिक खान सक्ने टाइपको हुन्छ क्या तिनीहरूलाई अभियसली भिजा अनि यस्तै रेस्ट्रिक्सनले गर्दाखेरि नर्मली फुल टाइम हुँदैन स्टुडेन्टहरू अनि फुल टाइम नभएपछि गाह्रो हुन्छ क्या यो अब काम पाउन भनौँ न अर्को चाहिँ अर्को फोर्थ पोइन्ट चाहिँ के भने यो भर्खरै पढिराखेको अथवा भर्खरै ग्रेजुएट भएर पास भएको पनि अब प्लस टू दिएर नेपालबाट आयो र प्लस टू दिने दिएर आउने बेलासम्म त खासै एकदम धेरै स्किल त भइसकेको हुँदैन कि बिल्डअप जस्ट त्यो हल्का फुल्का पढाइ हुन्छ अनि अब कुनै कुनै रेयर केसमा मात्रै हो रेयर मान्छेहरूले चाहिँ राम्रो स्किल डेभलप गर्छन् अनि त्यो भर प्लस टू पढेर आएको भने खासै स्किल हुँदैन अनि त्यसपछि ब्याचलर यहाँ ब्याचलर पढ्दै गर्दाखेरि पनि अब त्यो भर पढ्न पर्ने मान्छेहरूले खासै स्किल डेभलप भएको हुँदैन किनभने उनीहरूसँग इन्डस्ट्री एक्सपिरियन्स खासै हुँदैन अनि त्यसले गर्दाखेरि पनि अब त्यो अब हामीलाई जसलाई पनि अब हायर गर्यो भने अब त्यो अलिक स्किलफुल मान्छे हायर गर्न मन लाग्छ तर त्यो भर्खर ग्रेजुएट भएको अथवा पढ्दै गरेको मान्छेहरूसँग चाहिँ जुन स्किल हामीलाई चाहिएको हुन्छ त्यो स्किल चाहिँ अलिक हुँदैन कि अनि त्यसले गर्दाखेरि अब प्रायर वर्क एक्सपिरियन्स नै नभएको हुनाले अलि गाह्रो हुन्छ कि भर्खर स्टुडेन्ट अब स्टुडेन्ट भइरहेको मान्छेहरूलाई लिन के प्रोफेसनल एरियामा अनि इफोर्ट लगाएर बल्ल बल्ल ट्रेन गऱ्यो अनि ट्रेन गरेपछि फेरि कम्पनीलाई नि फुल यो मान्छे राख्ने हो कि होइन भन्ने फिक्स छैन अब त्यो जुन स्टुडेन्ट त्यहाँ होइन हायर गर्नेवाला त्यो स्टुडेन्टलाई नि अब अब्लिगेसन हुँदैन किनभने हि क्यान लिभ एनी टाइम होइन फुल टाइम नभएको भएर अनि त्यसले गर्दाखेरि नि अब कमिटमेन्ट नै हुँदैन अनि यो स्किल पनि अलिक कमै भएको भन्ने भएर पनि अब यदि पढ्दै गरेकोलाई चाहिँ अलिक कम नै हायर गर्छ कि अब स्किल भएको भए चाहिँ अब धेरै राम्रो हुन्थ्यो तर अब नभएपछि गाह्रो हुन्छ अनि अर्को चाहिँ त्यही कमिटमेन्ट होइन कुनै स्टुडेन्ट पढ्दै गरेकोलाई हायर गरेँ अनि त्यसपछि चाहिँ अब उसको पढाइसकेपछि फेरि भिजा कन्डिसन मिट हुनलाई अब अथवा पिआर पाउनलाई चाहिँ उतै कतै रिजनल जान पऱ्यो अरे अब स्टेट छोडेर जानु पऱ्यो अरे त्यो गऱ्यो भने अब बल्ल बल्ल अब स्टुडेन्ट हुने बेलामा सिकायो होइन काम गरायो अनि त्यसपछि फेरि उता रिजनल अथवा अर्कै स्टेट इन्टर स्टेट जानु परेपछि फेरि अर्कै केही मान्छेलाई हायर गरिराख्नु पऱ्यो सिकाइराख्नु पऱ्यो त्यसले गर्दाखेरि चाहिँ एकदम झ्याउ हुन्छ क्या घरिघरि अब हायर गर्ने फेरि अर्को मान्छे फेरि हायर गर्ने होइन त्यही भएर धेरैजसो हायर गर्ने ठाउँमा अब यो यहीँ यो स्टेटमा यो ठाउँमा बस्ने कतिको चान्स छ अब त्यही भएर कुनै कुनै केसमा त हायर गर्ने बेला त्यो कम्पनीको कतिको नजिक छ होइन त्यो पनि म्याटर गर्छ कि सपोज लास्टै टाढा छ भने अब त्यो ट्राभल टाइमले गर्दाखेरि नि अल टाइम पछि अब यो मान्छेले छोड्न सक्ने चान्स छ भनेर यदि कुनै नजिक बस्ने नजिक लिभ गर्ने क्यान्डिडेट इक्वल क्यापेसिटीको छ भने त्यसलाई हायर गर्ने चान्स बढी हुन्छ कि अनि ओभरअल चाहिँ अब एभाइलेबिलिटी अनि स्किल अनि लङ टर्म कमिटमेन्ट त्यो तिनवटा कुराहरू चाहिँ अब हेर्छ भनौँ न प्राइमेरीली सो अब चाहिँ अब कसरी हाम्रो स्टुडेन्ट पढ्दै गर्दा अथवा पढिसकेपछि जागिर प्रोफेसनल्ली जागिर पाउने चाहिँ कसरी इन्क्रिज गर्ने चान्स त्यो चाहिँ अब डिस्कस गरौँ मैले पनि खास पढ्दै गर्दाखेरि लास्ट सेमेस्टर पढ्दै गर्ने बेला मैले काम पाएको थियो प्रोफेसनल फिल्डमा एट द टाइम होइन त्यो कामले चाहिँ अब होइन इट वाज डिफिकल्ट पिरियड अब 20 घन्टाको कति नै कमाइ हुन्छ होइन फुल त्यो धान्न सक्ने क्षमता त थिएन बट स्टिल आई कन्टिन्युड सो मैले यो चाहिँ मेरो अर्को पोडकास्ट एपिसोडमा पनि मैले कुरा गरिसकेँ जुन चाहिँ म लाइक
तल राखिदिन्छु हाउ आई गट आइटी जब इन अस्ट्रेलिया भनेर त्यसमा कुरा गर्थेँ मैले. गाह्रो हुन्छ तर नपाउँछ होइन क्या. सो मैले अब इम्प्रुभ चान्स इम्प्रुभ गर्ने कसरी गर्न सकिन्छ अब भनेर कुरा गर्छ है. सुरुमा त हाई स्किल जुन डिमान्ड हुन्छ नि, जुन डिमान्ड हुने स्किल चाहिँ एकदम स्किलफुल हुनु पऱ्यो क्या आफू. सो स्किलफुल हुनलाई अब कि त अब नेपालमा प्लस टू पढ्दा अथवा ब्याचलर पढ्दाखेरि नै आफू प्रोएक्टिभ भएर सिक्नु पऱ्यो. अनि अभियसली त्यो सिकेपछि अब आफूलाई इन्डस्ट्री एक्सपिरियन्स भयो भने त ठिकै हो. किनभने अब सपोज ब्याचलर पढेर आयो भने एक डेढ वर्ष नेपालमा काम गऱ्यो भने नि त्यो वान एन्ड हाफ इयर नेपालमा इन्डस्ट्री एक्सपिरियन्स भनेको नि धेरै फाइदा हुन्छ क्या. पेपर मात्रै होइन क्या, आफ्नो फिजिकल डेभलपमेन्टमा पनि असर गर्छ कि, देखाउँछ कि यदि कोहीले काम गरेको छ भने. अनि त्यसका साथसाथै अब काममा चाहिँ धेरै कुरा सिकिन्छ कि पढ्नेले मात्रै भन्दा. एक त अब अलि स्किलफुल हुनु पऱ्यो. सो अब मैले चाहिँ अब मेरो केसमा पनि मैले नेपालमा नै काम गरेको थिएँ लाइक वान एन्ड हाफ इयर. त्यसले गर्दाखेरि नि मैले चाहिँ कपाल अफ क्यान्डिडेटलाई चाहिँ बिट गरेँ क्या यहाँ पनि इन्टरभ्यूमा. अनि अर्को चाहिँ अब जुन स्किल आफूसँग छ, जुन आफूले पढिरहेको छ, त्यो पनि अब हाई डिमान्डमा हुनु पऱ्यो. किनभने डिमान्डमै छैन भने त फेरि गाह्रो हुन्छ नि त त्यो स्किल भएर पनि अब जागिर पाउनु. अनि अर्को चाहिँ अब कन्ट्र्याक्ट वर्कहरू लिन सकिन्छ कुनै कुनै केसमा. अब शान्तिनो पार्टहरूसँग स्किल छ अनि त्यो गर्न सक्छ भने चाहिँ कम्पनी त अब 95 हुन्छ नि त नर्मली. त्यो दिन आफूले आफ्नो कलेज भएर 95 जान नसके पनि अब आफ्नै घरबाट कन्ट्र्याक्ट गरेर कन्ट्र्याक्ट टाइपको वर्क छ भने आफ्नै घरमा बसेर गर्न मिल्ने छ भने फ्लेक्जिबल भयो नि त वर्किङ आवर. तिमी अब 95 तिमी कलेज छ भने तिमी त्यसपछिको अरू टाइममा त काम गर्न मिल्यो नि त. सो त्यस्तै कन्ट्र्याक्ट वर्कहरू पनि खोज्ने, अब त्यो कन्ट्र्याक्ट वर्कहरू चाहिँ पाउने चान्स बढी हुन्छ. अनि अर्को चाहिँ स्टिल पनि आफूले काम एप्लाई गरिराख्नु पऱ्यो. अब काम पाउन होइन, अब यो पोसिबिलिटी अलिक कम नै भए पनि जुन मैले अघि डिस्कस गरेँ, बट स्टिल काम त एप्लाई गर्नु पऱ्यो नि त. कुनै कुनै केसमा अब हायर गर्ने चान्स हुन्छ स्टिल स्टुडेन्ट भए पनि. सो अब काम नै एप्लाई गरेछ भने त पाउँदै पाउँदैन. मैले प्रिभियस एपिसोडमा नि कुरा गरेँ कसरी काम पाउने र वाइ इट्स रियली इम्पोर्टेन्ट टु एटलिस्ट एप्लाई फर जब होइन. अनि अर्को चाहिँ अब हायरिङ एजेन्ट अथवा रिक्रुटमेन्ट अफिसेसहरूमा पनि कन्ट्याक्ट गरेर आफ्नो रिज्युमेहरू दिने. अनि अभियसली रिक्रुटमेन्ट अफिसर रिक्रुटमेन्ट गर्ने टाइमले चाहिँ अब उनीहरूले कमिसनहरू लिन्छ, बट तिमी कमिसन त हामीले दिनु पर्दैन. उनीहरूको डाइरेक्ट कम्पनीमा तिमी हायर भयो उनीहरूको डाइरेक्ट लिङ्क हुन्छ. सो तिमी कामै नपाउनु भन्दा त होइन, उनीहरूको थ्रुबाट काम पायो भने नि इट्स रियली गुड होइन. सो कहिलेकाहीँ त राम्रो ठाउँमा उनीहरूले हायर गरिदिन्छ. रिक्रुटमेन्ट अफिसहरूलाई नि कन्ट्याक्ट गर्ने लाइक लिङ्कडिनमा मेरो वान अफ माई फ्रेन्डले चाहिँ लिङ्कडिनबाटै रिक्रुटमेन्ट अफिसरहरूले कन्ट्याक्ट गरेर अनि हायर भएको थियो नयाँ ठाउँमा, काम स्विच गरेको थियो उसले. अनि यस्तो यस्तो हुन्छ. सो स्टिल पनि अब दे इज अ सिल्भर लाइन होइन. अब काम त्यसपछि बल्ल एप्लाई गर्न लाग्यो भने फेरि एक डेढ वर्ष नै लाग्न सक्छ. अनि एक डेढ वर्षमा त फेरि पिआरको कुरा पनि मिल्न पऱ्यो. अहिले चाहिँ के छ भने पिआर पाएन भने टेम्पोररी त्यो भिजाबाट फेरि स्टुडेन्ट भिजामा जान पाइन्न भन्ने कुरा छ. सो एकदम बेस्ट चाहिँ अब त्यो स्टुडेन्ट हुने बेलामै अब स्किल लिने ट्राई गर्ने, एप्लाई गर्ने. सो सबभन्दा बेस्ट त नेपालबाट आउने भन्दा पहिल्यै स्किलफुल हुनुपर्छ. सो पहिला पनि भन्छ कि द्याट्स वाइ प्लस टू पढेर आउनुभन्दा ब्याचलर पढेर एक डेढ वर्ष एक्सपिरियन्स लिएर आयो भने एकदम बेस्ट हुन्छ. किनभने यहाँ मास्टर्स पढ्न 2 वर्ष म्याक्स, ब्याचलर पढ्न चाहिँ 3 अथवा 4 वर्ष नै लाग्न सक्छ. सो त्यत्रो टाइम फिजहरू तिर्न गाह्रो हुन्छ. सो आई थिङ्क द्याट्स इट गाइज. सो स्टुडेन्ट हुने बेला प्रोफेसनल काम पाउनु त गाह्रो छ, बट नट इम्पोसिबल है. द्याट्स अल एन्ड आई विल क्याच यू इन माई नेक्स्ट वान. बाई.